सँग एसियाकै उत्कृष्ट अभियन्ता र पछिल्लो समय दुईजना अफ्रिकी खेलाडीहरू पनि अलपत्र परेर नेपालमा बस्नु भएको थियो ठमेलमा र उहाँहरूलाई आफ्नो देश फर्काउने अभियानमा लाग्नु भएको थियो र उहाँहरूलाई आफ्नो देश पनि फर्काउने तयारी पुरा भएको छ र उहाँ हुनुहुन्छ सोनाली पुन मगर र उहाँसँग हामी उहाँहरूलाई भोलि उहाँहरूको घर अथवा अफ्रिका फर्काउँदै हुनुहुन्छ लगायत यो अभियानको विषयमा आज हामी कुरा गर्नेछौँ। कतिको सङ्घर्ष गर्नु पर्यो, कस्तो कस्तो चुनौतीहरू आयो उहाँहरूलाई पठाउनका लागि, यही विषयमा म उहाँसँग छोटो कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई सोनाली। धन्यवाद, नमस्ते। कस्तो छ? हजुर, सन्चै छु। कस्तो छ तपाईँलाई? कतिको खुसी अथवा प्राउड फिल भइरहेछ? भन्नाले खुसीको त सीमा नै छैन, किनकि अब कस्तो के मान्छेलाई सङ्घर्ष गरेर होइन पछि केही उपलब्धि हासिल हुन्छ भने त्यसमा चाहिँ पक्कै पनि निकै खुसी लाग्दो रहेछ होइन। खुसी चाहिँ छु। जस्तो दुईजना अफ्रिकी दाजुहरू अथवा हाम्रो साथीहरू चाहिँ नेपालमा अलपत्र पर्नु भएको थियो होइन, लकडाउन यतिकै रहनु भएको थियो। कसरी उहाँहरूसँग जोडिनु भयो अनि कसरी उहाँहरूलाई आफ्नो घर फर्काउने तपाईँले प्रतिबद्धता गर्ने एउटा चाहिँ मौका भयो अथवा यस्तो समय आयो? अब जोडिने टाइम त त्यही हिरा दाई अनि प्रकाश दाई हुनुहुन्छ, अनि उहाँहरूको कन्ट्याक्टबाट उहाँ जोडिने मौका पाएँ होइन। अनि उहाँहरू चाहिँ मिडिया पर्सन, अनि उहाँहरूद्वारा चाहिँ जोडिने मौकाहरू पाएँ होइन। अनि उहाँहरूसँग भेट हुन सक्यो है। अनि त्यसपछि कन्भर्सेसन भयो, उहाँहरूलाई मैले उहाँको प्रब्लमहरूको बारेमा सोधेँ होइन। अनि त्यस्तै आयो, अनि आएर अनि उहाँहरू निकै अल्पत्र अवस्थामा हुनुहुँदो रहेछ, पीडित हुनुहुँदो रहेछ होइन। अनि भिसा पनि सकिसकेको, पासपोर्ट पनि लस्ट भएको होइन। अनि भिसा एक्सटेन्सनको फी पनि दिनको $8 हिसाबले तिर्नुपर्ने, टिकटको लागि त उहाँलाई एकदमै गाह्रो, फुटबल खेल्न पाउनु भएको छैन, त्यस्तो समस्याबाट पीडित हुनुहुन्थ्यो। र उहाँको बारेमा थाहा पाइसकेपछि उहाँहरूसँग केही कन्भर्सेसन गर्ने एउटा मौका पाएँ। मौका पाइसकेपछि एकदमै दुःख लाग्यो भनौँ, उहाँहरूलाई देखेपछि होइन। एकदमै दुःख लाग्यो भनौँ कि आफ्नै दाजु जस्तो लाग्यो होइन। उहाँहरू फेसमा वर्ण होइन जस्तो भइ तापनि, फेसमा जस्तो भइ तापनि आखिरमा मन त सबैको मन नै हो नि होइन। बाहिरी कुरा हेरेर व्यवहार गर्नु भएन नि त, मान्छेको हृदय हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूको अफ्रिकन भएर के भयो त, हामी नेपाली भएर के भयो त होइन। जुनसुकै भौगोलिक क्षेत्रको भए तापनि एउटा मानवता भनेको मानव नै हुन्छ कि होइन। एउटा दया, एक अर्काप्रति गर्नुपर्ने दया प्रेम होइन, त्यो चाहिँ हामी गर्नुपर्ने रहेछ, गर्नुपर्छ। र निकै समस्याहरू त धेरै नै आयो भनौँ, चुनौतीहरू त थुप्रै थियो। इम्पोसिबल नै थियो भनौँ। तर मैले जब उहाँहरूसँग फर्स्ट टाइम कन्भर्सेसन गरेँ, मैले प्रोमिस गरेको थिएँ कि उहाँहरूलाई कि म जसरी भए पनि तपाईँहरूलाई अफ्रिका पठाउँछु भनेर 100% मैले उहाँहरूलाई पर्मिस गरेर मैले उहाँहरूलाई इन्करेज गरेको थिएँ, हौसला उत्साह दिएको थिएँ, चिन्ता नगर्नुहोस् है दाजुहरू भनेर इन्करेज गरेको थिएँ। र पछि चाहिँ मैले यो अभियान अगाडि बढाएँ होइन। पछि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो। र च्यालेन्ज त चुनौतीहरू त थुप्रै नै थियो। र मेरो कतिपय आफ्नो व्यस्तताको होइन कामहरू पनि छुट्टै थियो। आफ्नो त्यसलाई चाहिँ एकातिर राखेर भए पनि उनीहरूकोलाई धेरै प्राथमिकता दिएँ होइन। उनीहरूलाई मैले जसरी मैले पठाउने एउटा प्रमिस गरेको थिएँ र मेरो रेस्पोन्सिबिलिटी प्रमिस गरिसकेपछि जसरी भए नि मैले कम्प्लिट गर्नुपर्छ मेरो रेस्पोन्सिबिलिटी भनेर, अनि म चाहिँ त्यो आफ्नो रेस्पोन्सिबिलिटी म 100% कम्प्लिट गर्छु, पुरा गर्छु भनेर चाहिँ म त्यसमा लागि परिरहेँ कि निरन्तर रूपमा। जस्तो तपाईँलाई त्यस बेला उहाँहरूलाई देखेपछि होइन, यो ठमेलको एउटा रेस्टुरेन्टको अथवा गेस्ट हाउसको रुममा भेट्नु भयो होइन। हजुर, उहाँको के कुराले छोएको थियो मनमा? विशेष गरेर के छोयो भने कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा जान्छ, कति पीडित भएको कुराहरू न्युजहरू हामी सुन्छौँ होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि कति अल्पत्र पर्छ होइन, कति गाह्रो, उद्धार पाउनै गाह्रो होइन। उनीहरूलाई कस्तो फिल हुन्छ होला नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन। उनीहरू पनि हाम्रै आफ्नै दाजुभाइ हो नि त, हाम्रो दाजुहरू होइन। अनि उनीहरू अर्काको देश युवा अवस्थामा छ होइन। युवा अवस्था भनेको कस्तो अवस्था हो भने एउटा स्ट्रगलिङ टाइम हो, जुन टाइममा चाहिँ आफ्नो प्यारेन्ट्सको लागि सोचिरहेको हुन्छ, आफ्नो लाइफको बारेमा, भोलि म केही गर्छु होइन, केही गरेर म आफ्नो खुट्टामा स्ट्यान्ड हुन्छु होइन, म केही राम्रो गर्छु भनेर त्यो युवा अवस्थामा एउटा उद्देश्य बोकेर युवाहरू हिँडिरहेको हुन्छ। त्यस्तो अवस्थामा उत्ताप चढाव आउँछ, दुःखको पहाडहरू आइपर्छ, समस्याहरू आउँछ, बाधाहरू आउँछ, च्यालेन्जहरू आउँछ। त्यो अवस्थामा
आउँदाखेरि युवाहरू टुट्छ के, भित्रबाट टुट्छ। आफ्नो जीवनमा आएको चुनौतीहरूले गर्दाखेरि ब्रोकेन एकदमै टुट्न जान्छ। टुट्न गइसकेपछि उनीहरूलाई कस्तो हुन्छ भने उनीहरूले आफ्नो आशाहरू पनि सबै गुमाउँछ। जिउने आशाहरू जब समस्या आउँछ, चुनौतीहरू आउँछ अनि जिउने आशाहरू गुम्दै जान्छ। अनि यो संसार चाहिँ उनीहरूलाई कस्तो लाग्छ भने जब उनीहरू हेल्पलेस हुन्छ, कसैले पनि सहयोग गर्दैन, उनीहरूलाई आफ्नो लाइफ चाहिँ एकदमै डार्कनेस, अन्धकार जस्तो लाग्छ। जब त्यो अन्धकारले छोप्छ नि अनि युवाहरूले चाहिँ सुसाइड गर्न थाल्छ, आत्महत्या गर्न थाल्छ। कुनै पनि उपाय पाउँदैन, कुनै पनि आइडिया छैन भने अन्तिम विकल्प के हो त? आत्महत्या। र अहिले धेरै इन्सिडेन्ट हाम्रो नेपाली सोसाइटीमा पनि र चाहे विश्वको जुनसुकै डेभलपमेन्ट कन्ट्री किन नहोस्, त्यहाँका मानिसहरूले सुसाइड गर्ने कुरा एकदमै मात्रामा, धेरै मात्रामा इन्सिडेन्टहरू बढिरहेको छ। र स्पेसली यी दुई युवाहरू अनि दुई एलो अनि ह्याम्जत, यी दुई दाजुहरू आफ्नो कन्ट्री अफ्रिका छोडेर नेपालमा आउनुभयो। पक्कै पनि केही गर्छु भनेर त आउनु भयो नि होइन, केही गर्छु, केही अगाडि बढ्छु होइन, आफ्नो प्यारेन्ट्सको लागि केही गर्छु, आफ्नो बुवाआमाको नामलाई रोसन गर्छु, मेरो भाइ बहिनीलाई केही सपोर्ट गर्छु, फुटबल खेलेर पैसा कमाएर केही सपोर्ट गर्छु भन्ने उद्देश्यले यहाँ आउनुभयो होइन। यहाँ आएर चाहिँ अब लकडाउनमा फस्नुभयो, काम गर्न पाउनु भएन। त्यसपछि चाहिँ उहाँहरूलाई कस्तो, त्यो बेलामा कस्तो फिल भइरहेको होला होइन, अर्काको देशमा यसरी सफरिङ हुँदा, अल्पत्र हुँदा कस्तो उहाँहरूले कति आशाहरू गुमाउनु भएको थियो होला त्यो बेला होइन। अब म आफ्नो देश फर्किन सक्छु कि सक्दैन होइन भनेर कस्तो फिल भयो, पीडा के, एकदमै त्यो भित्री पीडा हो कि यो भनेको चाहिँ। र जसले बुझेको छ त्यसले मात्रै बुझ्न सक्छ होला जस्तो लाग्छ। र त्यो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई फर्स्ट टाइम जब मिट गरेँ त्यति बेला नै मेरो मन एकदमै रोयो। र मैले उहाँहरूको फेस हेरेर, मैले व्यवहार हेरेर चाहिँ उहाँलाई मैले सहयोग होइन गर्ने नगर्ने त्यसमा डिपेन्ड गर्दिनँ, तर भित्री रूपमा चाहिँ मैले आत्माको आँखाले उहाँहरूको पीडालाई देखेँ के, भित्रको आत्माको आँखाले, मेरो शरीरको आँखाले होइन। मेरो शरीरको आँखाले देखेको भए सायद उहाँलाई मैले अफ्रिकी मान्छे यस्तो डेन्जर छ हो हेर्ने बित्तिकै अनि भनेर होइन अलिकति पछाडि सर्थेँ कि, तर मेरो आत्माको आँखाले चाहिँ मैले उहाँले हेरेँ, मनबाट हेरेको कारणले गर्दाखेरि पछि चाहिँ उहाँहरूले एकदमै उहाँहरूको पीडालाई बुझ्न सकेँ कि। यो जुन तपाईँको अभियान, उहाँहरूलाई पठाउने अभियान कति समयमा चाहिँ यसरी सम्भव भयो, कति समय भयो? यो चाहिँ लगभग धेरै त भएको छैन होला, लगभग 3 हप्ता भनौँ न, 3 हप्ता जति भयो कि जस्तो लागिरहेछ है, 3 हप्ता। कस्तो कस्तो व्यक्तिहरूले चाहिँ सपोर्ट गर्नुभएको छ उहाँहरूको लागि? व्यक्तिहरू त अब स्पेसियली जस्तै बाहिर कन्ट्रीमा बस्नुहुने होइन, बाहिर विदेशहरूमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सपोर्ट गर्नुभएको। जस्तो तपाईँले यो अभियान चलाइरहँदाखेरि तपाईँलाई कस्तो कस्तो चुनौतीहरू आइलागे, कस्तो कस्तो चुनौतीहरू आए? चुनौतीहरू त धेरै नै थियो। अब कतिपय अवस्थामा अब यता जाऊ उता जाऊ अब होइन, कतिपय अब कन्ट्याक्ट कल गर्नुहुन्थ्यो अनि हामी पनि सपोर्ट गर्न चाहन्छौँ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूलाई पुरा अनि एसएमएस होइन, एसएमएसमा त्यो सेन्ड गर्ने उसलाई त्यस्तो इत्यादि थुप्रै च्यालेन्ज थियो भनौँ होइन। अनि त्यो सँगसँगै अब आफ्नो स्टडीहरू पनि थियो होइन, अब इक्जामहरू चलिरहेको होइन। अनि इक्जाम अब सेकेन्ड सेमेस्टरको मास्टर अफ आर्ट्स इन एन्थ्रोपोलोजीबाट त्रिभुवन युनिभर्सिटीमा इक्जाम चलिरहेको बेलामा अब उनीहरूको लागि धेरै कुछ गरिरहेको थिएँ होइन। अब त्यो पनि एउटा च्यालेन्ज नै भनौँ न त, यता गरौँ कि उता गरौँ भन्ने जस्तो कुराहरू थियो, गाह्रो थियो। अनि त्यसको बावजुद पनि अब निरन्तर लागि पऱ्यो होइन। अनि चुनौती त अब थुप्रै थियो भनौँ, किनकि टिकटको लागि पैसा होइन, टिकटको लागि मात्रै अब 2 लाख, जम्मा 7 लाख मात्रै जुटेको होइन। अब जम्मा जुटेको त्योभन्दा बढी नै टिकटको लागि लाग्ने भयो है। अनि त्यो सँगसँगै अब फेरि एक्सटेन्सन भिसाको लागि पनि 2,75,000 लाग्ने भयो है। त्यो सबै गरेर त कति मतलब टोटली चाहिँ कति लाग्यो? टोटल गरेर त 4,90,000 जति लाग्यो होला यो सहयोग टोटली सबै गरेर। 4-5 लाख लाग्यो होला सायद त्यति। यो सहयोग चाहिँ कसरी टोटली अरूबाट दाताहरूबाट 4-5 लाख भन्दा अझै बेसी, अझ मैले काउन्ट गर्यो भने 5 लाख भन्दा बेसी नै भेटेको छ खर्च के, उनीहरूको खर्च त्यस्तो छ है। र यो चाहिँ 2,07,000 जुन कलेक्टेड भयो मनी, त्यो चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले कसैले 2,000, कसैले 4,000, कसैले 6,000, कसैले 5,000 त्योबाट चाहिँ कलेक्सन भयो है। र अरू 1 लाख चाहिँ 3 स्टार क्लबले चाहिँ उनीहरूलाई दिएको रहेछ। 1,50,000 चाहिँ एकजना अङ्कल हुनुहुन्छ सुभाष भन्ने,
उहाँले सपोर्ट गर्नुभयो उहाँको छोराछोरीको बर्थडेको बेलामा है। उहाँले पनि सहयोगै हो कि अथवा फिर्ता हुने गरी के कस्तो? उहाँले सहयोग गर्नुभयो, आफ्नो पर्सनल उसबाट सहयोग गर्नुभयो है। अनि त्यसपछि एकजना दाजु हुनुहुन्छ युबिसीबाट, उहाँले चाहिँ एक्स्ट्रा टिकटको फेरि लाग्ने भयो। पहिला क्यान्सल गरेको टिकट फेरि पर पर्सन 11,000ले लाग्ने भयो, त्यो 22,000। अनि फेरि एक्सटेन्सन भिसाको लागि नपुगेको पैसाहरू फेरि उताबाट दाइले फेरि सपोर्ट गर्नुहुन्छ उहाँले। अब उहाँहरू भोलि फिर्दै हुनुहुन्छ हैन? के छ, कति बजे जाँदै हुनुहुन्छ? भोलि बिहान नेपाल टाइम बिहान 11 बजे, ठिक 11 बजे उहाँहरूको फ्लाइट छ फ्रम त्रिभुवन युनिभर्सिटी, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है, मेरो चाहिँ त्रिभुवन युनिभर्सिटी भनी पठाइसक्यो कार्ड, फ्रम त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट। अनि त्यसपछि हजुर कसरी जाँदै हुनुहुन्छ? त्यस्तो डाइरेक्ट त हुँदैन होला हैन? उहाँहरू चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट दोहा जानुहुन्छ, कतार एयरवेज एयरलाइनबाट जाँदै हुनुहुन्छ, कतार एयरलाइनबाट। अनि काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उहाँहरू दोहा जानुहुन्छ। दोहाबाट उहाँ चाहिँ अफ्रिकाको लोगोस भन्ने होइन सिटी, त्यहाँ चाहिँ मुरितला इन्टरनेसनल एयरपोर्ट भन्ने छ, त्यहाँ चाहिँ जानुहुन्छ उहाँहरू। र उहाँहरूको केही टाइम चाहिँ दोहामा वेट गर्नुपर्छ, ट्रान्जिट होइन। त्यसपछि चाहिँ उहाँहरू आफ्नो कन्ट्री पुग्नुहुन्छ। उहाँहरूलाई अस्ति सुरुमा देख्दा र अहिलेमा कति फरक पाउनुभयो? धेरै फरक पाइरहेको छु। अब फर्स्ट टाइम आउने बेला कन्भर्सेसन गर्ने बेलामा यति दुखित हुनुहुन्थ्यो, रोइरहनु भएको थियो। त्यति बेलासम्म मैले एक्सपेन्स उहाँलाई दिएर गएको थिएँ होइन। र त्यति बेला अब एकदमै स्याड हुनुहुन्थ्यो, निराशामा हुनुहुन्थ्यो होइन। त्यति बेला उहाँलाई एउटा इन्करेज गर्ने, हौसला उत्साह दिने अवसर पाएँ। र उहाँहरूको लागि एकदमै म चिन्तित नै थिएँ भनौँ, किनकि कसरी उहाँलाई पठाउने, के गर्ने, रात दिन चाहिँ उहाँहरूको लागि मैले सोचिरहन्थेँ, कसरी होला, कुन तरिकाबाट होला भनेर रात दिन म चाहिँ लागि परेँ उहाँहरूको लागि है। र एकदमै उहाँहरूको लागि मैले धेरै सोचेँ क्या। अनि त्यसपछि पहिला चाहिँ उहाँहरू एकदमै स्याड हुनुहुन्थ्यो, दुखित हुनुहुन्थ्यो। र अहिले आज सक्सेस भयो, यति खुसी हुनुहुन्छ, त्यसको उहाँहरूको खुसीको सायद सीमा नै छैन, मेरो खुसीको पनि सीमा नै छैन भनौँ। अन्त्यमा सम्पूर्ण जति पनि सहयोग गर्नुहुने महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ? सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म सामाजिक अभियन्ता सोनाली पुन मगरको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको भन्छ नि एउटा थोपा होइन, थोपा मिलेर चाहिँ समुद्र भन्छ नि, त्यस्तै प्रकारले सम्पूर्णको थोरै दाजुभाइ दिदीबहिनी 2,000, 4,000, 6,000, 5,000, 10,000 होइन, त्यस्तो सहयोग गरिदिनु भयो। त्यही सहयोगले गर्दाखेरि नै आज यो टिकट तपाईँले देख्न सक्नुहुन्छ। यो टिकट चाहिँ हामीले यो लिन सकेका छौँ है, टिकट पाउन सक्यो। र असम्भव भन्ने कुरा केही पनि छैन संसारमा, यदि हामी कुनै कुरा कोसिस गर्छौँ होइन, विश्वासको साथमा फेथफुल भएर काम गर्छौँ, इमान्दार भएर काम गर्छौँ भने, एउटा निस्वार्थ हृदयले काम गर्छौँ भने असम्भव केही पनि छैन।